मान्छे क्रियापुत्री बस्छ नि त्यस्तै हो यही हो होम आइसोलेसन भनेको मान्छे क्रियापुत्री बस्दाखेरि जसरी घरमा बस्छ त्यही अवस्थामा बस्नुपर्छ। शुद्ध भएर चाहिँ बस्नु पर्यो। शुद्ध होइन, मन पनि शुद्ध हुनु पऱ्यो, खानेकुरा पनि शुद्ध खानु पऱ्यो, अरूलाई पनि छुनु भएन, आफू त शुद्ध भएर बस्नु पऱ्यो। त्यहाँ कसैले छोला कसैले छोयो भने त मान्छेलाई हुन्छ नि कोरोना सङ्क्रमित मान्छेले सक्छ नछुने त भन्छ नि। अरू गरी के गर्नु त म हस्पिटलले गएर बस्नु त भनेर मैले सोद्दाखेरि उहाँले भन्नु जानु पर्दैन, तपाईँ नआत्तिनुहोस्। झन् समस्या आउँछ तपाईँलाई, किनभने त्यहाँ सबै व्यवस्था हुँदैन, सुविधाहरू हुँदैन। हस्पिटलमा सुविधा हुन्छ नि सर, हुँदैन, उपचार होला। श्वास प्रश्वासमा समस्या आयो भने तत्कालै अक्सिजन प्राप्त गर्ला, तर त्यहाँ खानाको लागि, खानपिनको लागि, बसोबासको लागि जुन घरको वातावरण हुन्छ नि, घरमा जतिखेर पनि बनाएर खान पाइयो, मगाएर खान पाइयो, आफूले खाना चाहेको कुरा खान पाइयो। पोलिटिकल पार्टी फुटेर कसैलाई फाइदा छैन। विगतमा हामीले पार्टी फुट्दाखेरि आफ्नो अस्तित्व आयो, सिस्टमै कोल्याप्स भयो, प्रजातन्त्र गयो होइन। अहिले पनि नेपाल कम्युनिस्ट पार्टी फुट्यो भने त्यसको सबैभन्दा ठुलो घाटा त देश र जनतालाई हुन्छ। फेरि काङ्ग्रेसप्रति मिल्न जाने भन्ने खालको अब त्यो कुरा सुन्नुहोस् न, पोलिटिकल्ली रूपमा त विकल्पहरू त सबैले खोज्या हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि पार्टी फुट्यो भने सभाको निर्वाचनमा देशभरिको एउटा अभियान लिएर नेपालगञ्ज पुग्दाखेरि म बसेको होटेलमा आगजनी भयो, म सप्रोगेसनमा परेँ, मेरो फोक्सो खराबी भएको थियो, म 17 घन्टा बेहोस भइसकेपछि म बिउतेको मान्छे, त्यतिखेर ठुलो उपचार भयो मेरो। तपाईँलाई त्यो डर पनि थियो? त्यो डर पनि थियो, किनभने फोक्सोमा यसको प्रभाव, किनभने कोरोनाको सबैभन्दा ठुलो पक्ष, महत्त्वपूर्ण अहम पक्ष भनेको एउटा आक्रमण गर्ने भनेको फोक्सोमा हो। फोक्सोमै आक्रमण गर्ने, श्वास प्रश्वासमा चाहिँ समस्या आइहाल्छ क्या। तपाईँलाई समस्या भयो श्वास प्रश्वासमा? श्वास प्रश्वासमा मलाई समस्या भएन, किन मैले अक्सिजन चाहिँ हेरिरहेको थिएँ। अक्सिजन मेरो 92, 93, 94, 95 भयो। जब 90 मान्छे अक्सिजन झर्छ त्यो मान्छेलाई समस्या आउँछ श्वास प्रश्वासमा। मैले डक्टरहरूसँग सबै डक्टर, खास गरी सुन्दरमणि दीक्षित, डाक्टर भोला रिजाल, डाक्टर रविन्द्र पाण्डे, शेरबहादुर पुन होइन, अब धेरै डक्टरहरूसँग मैले कुराकानी गरेको थिएँ। सागर कुमार राज भण्डारी होइन, धेरै डक्टरहरूसँग अन्तर्क्रियामा थिएँ, उहाँहरूसँग कुरा गरिरहेको थिएँ। मनोज यादव डक्टर होइन, विभिन्न डक्टरहरूसँग विभिन्न पक्षहरूसँग मैले कुरा गरिरहेको थिएँ। उहाँहरूसँग कुरा गर्दाखेरि उहाँले रिसित मलाई चाहिँ नातिनुहोस् भनिरहनु भयो, मलाई सुझाव दिइरहनु भयो। र मैले सबैभन्दा ठुलो कुरो पानी धेरै खाएँ। बिहानदेखि नै तातो पानी मेरो खाने बानी थियो, तर कोरोना सङ्क्रमित भएपछि मैले पानी पेलेँ। मलाई धेरै आयुर्वेदिक औषधिहरू पनि आयो, मैले कुनै पनि खाइनँ। मलाई धेरैले माया गरेर पठाउनु भएको थियो, उहाँहरूलाई म स्यालुटै गर्न चाहन्छु। धेरैले ल ऋषिजी खानुहोस्, तपाईँलाई केही हुँदैन, छिटो निको हुन्छ भनेर भने कुनै पनि खानुभयो? मैले कुनै पनि औषध फिर्ता गरेर मैले राखेँ, तर मैले खाइनँ। तपाईँहरूलाई मैले क्लियर भन्नुपर्छ। तर ऋषि सर यस्तो छ नि, अब डाक्टरहरूले नै धेरैजनाले चाहिँ जुन खालको कोरोना सङ्क्रमित भइसकेपछि चाहिँ घरमा बस्नुभन्दा चाहिँ हस्पिटलमै जाने चलन छ नि, तपाईँलाई त्यस्तो लागेन हस्पिटल बस्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्यो? होइन, म सङ्क्रमित भइसकेपछि मैले डक्टरलाई पनि फोन गरेँ, के गर्नु त म हस्पिटलले गएर बस्नु त भनेर मैले सोद्दाखेरि उहाँले भन्नु जानु पर्दैन, तपाईँ नआत्तिनुहोस्। झन् समस्या आउँछ तपाईँलाई, किनभने त्यहाँ सबै व्यवस्था हुँदैन, सुविधाहरू हुँदैन। हस्पिटलमा सुविधा हुन्छ नि सर, हुँदैन, उपचार होला। श्वास प्रश्वासमा समस्या आयो भने तत्कालै अक्सिजन प्राप्त गर्ला, तर त्यहाँ खानाको लागि, खानपिनको लागि, बसोबासको लागि जुन घरको वातावरण हुन्छ नि, घरमा जतिखेर पनि बनाएर खान पाइयो, मगाएर खान पाइयो, आफूले खाना चाहेको कुरा खान पाइयो होइन। तत्कालै परिवारजनसँग बसेर परिवारजनले दिएको कुरा खान पाइयो, मिठो खान पाइयो, भान्साको कुरा खान पाइयो, ताजा कुरा खान पाइयो, स्वस्थ कुरा खान पाइयो। त्यसमा कोरोना सङ्क्रमित सबै किन हस्पिटल सबै जान्छ? हस्पिटल नजाँदा राम्रो हुन्छ, तर होइन, मान्छे श्वास प्रश्वासको समस्या आए जानु पऱ्यो। इभन डाक्टरहरू नै ग्यारेन्टी हस्पिटल जस्तो महँगो हस्पिटलमा आउट अफ भ्याली भएका डाक्टरहरू नै हस्पिटल चाहिँ आउनु भएको छ? होइन, धेरै आउनु भएको छ। अहिले त पछिल्लो समय हस्पिटल भर्ना हुनेको सङ्ख्या हत्तै बढेको छ। हजुर, मैले हिजो पनि डक्टरहरूसँग कुराकानी गरेँ। त्यो भएको कारणले पनि धेरै अब धेरै ठुल्ठुला मान्छेहरू पनि हस्पिटल बसिनेको तपाईँले कुनै पनि ठाउँै छैन भन्दा पनि हुन्छ। त्यो भएको हिसाबले हस्पिटल चाहिँ किन जानु भएन भन्ने एउटा होइन। हस्पिटल मलाई किन जानु मन लागेन भन्दाखेरि मैले के सोचेँ भने जब म अप्ठ्यारो पर्दैन तबसम्म हस्पिटल जान्न भनी सोचेँ। मैले अप्ठ्यारो पऱ्यो जानुपर्छ। पहिलो दिन मलाई अलिकति डर लागेको थियो होइन, डर नलाग्यो होइन। म बेलुका कार्यक्रम चलाउँदाखेरि पनि त्यो दिन भावुकै भएको थिएँ सङ्क्रमित भएको दिनमा होइन। मलाई धेरै जनता जान्छ कार्यक्रम मैले त्यो दिन घरबाटै लाइभ गरेँ, घरबाटै सिस्टमबाट होइन। अनि मान्छेहरूले मलाई धेरैले भने ऋषिजी तपाईँको फेस हेर्दाखेरि तपाईँ डाउन भएको जस्तो लाग्यो, हामीलाई फेस के कारणले भनेर सोधेँ।
अनि मैले भने होइन त्यो मान्छेको हुन्छ नि भावना क्या बग्यो क्या मेरो भाविवर पनि भइम होइन तर पनि कस्तो हुँदो रहेछ सर अनुभव चाहिँ त्यो भइसकेपछि अनुभव चाहिँ हेर्नुहोस् यो कोरोनाको बारेमा चाहिँ मैले चाहिँ यो कोरोना सङ्क्रमित भइसकेपछि यो केही पनि होइन यो रोग भनेर मान्छेहरूले जुन भनिरहेको थियो नि त्यो चाहिँ गलत हो यो डरलाग्दो रोग हो यो सङ्क्रमित भनेको यसले सितिमिति मान्छेको इम्युनिटी पावर भएन भने एकदम यसले मान्छेलाई चाहिँ नि गलाउँछ कि यो खुट्टाहरू जोर्नी दुख्नेदेखि लिएर यो तपाईँको ब्याक साइड दुख्ने यस्तो समस्या पनि हुन्छ भन्ने चाहिँ कुराहरू आइरहेको थियो होइन मलाई पनि एक दिन अलिकति दुख्यो ढाड दुख्यो होइन मैले चाहिँ सुतेर दुख्यो भनेर भने तर पछि सोद्धाखेरि अलिकति ढाड चाहिँ दुख्यो मेरो एक दिन चाहिँ त्यसपछि अरू केही पनि भएन तर मलाई ग्यास्ट्रिक चाहिँ भयो ग्यास्ट्रिक कोरोनाले ग्यास्ट्रिक पनि भयो मलाई अब म छक्क के पऱ्यो भने है 3 दिनसम्म मैले खाइरहेको थिएँ म एकदम खाइरहेको थिएँ खानेकुरा पानी पनि खाइरहेको थिएँ मलाई ग्यास्ट्रिक भयो मैले डक्टरलाई सोधेँ ग्यास्ट्रिक औषधि त खाइ मैले फेरि तपाईँलाई भन्छु मलाई 2 दिन चाहिँ ग्यास्ट्रिकले सतायो भनेपछि त तपाईँलाई अहिले चाहिँ पछिल्लो अवस्थामा अब यो कोरोना सङ्क्रमित भयो इम्युनिटी पावर चाहिँ चाहिन्छ इम्युनिटी पावर एकदम स्ट्रङ चाहिन्छ मेरो आग्रह छ तपाईँहरूलाई त्यो इम्युनिटी पावर भएको मान्छे चाहिँ कोरोनाबाट बच्छ उसले जितेर आउँछ यो परिवारसँग कसरी रहनुभयो सर कोरोनाको पिरियडमा सँगै बस्नुभयो सँगै बसिनँ म भिन्दै कोठामा बसेँ होम आइसोलेसनमा बसेँ मलाई खाना ती ल्याइदिन्थ्यो म ती भित्र बस्थेँ मैले अब चाहिँ प्रयोग गरेको बाथरुमहरू कसरी प्रयोग गर्नुहुन्थेन मैले खाएको थालमा कोही खानुहुन्थेन त्यसरी चाहिँ त्यसलाई एकदम मान्छे क्रियापुत्री बस्छ नि त्यस्तै हो क्या यो होम आइसोलेसन भनेको मान्छे क्रियापुत्री बस्दाखेरि जसरी घरमा बस्छ त्यही अवस्थामा बस्नुपर्छ शुद्ध भएर चाहिँ बस्नु पऱ्यो शुद्ध होइन मन पनि शुद्ध हुनु पऱ्यो खानेकुरा पनि शुद्ध खानु पऱ्यो अरूलाई पनि छुनु भएन आफू त शुद्ध भएर बस्नु पऱ्यो त्यहाँ कसैले छोला कसैले छोयो भने त अब मान्छेलाई हुन्छ नि कोरोना सङ्क्रमित मान्छेले सक्छ नछुने त भन्छ नि अब फेरि चाहिँ त्यो फेरि त्यही कुरा चाहिँ फर्किने चान्सेस हुने सम्भावना डाक्टरहरूले केही भन्नुभएको छ भन्नुभएको छ मैले धेरै यसबारे बहस गरेँ अन्तर्क्रिया इन्फर्मली अन्तर्क्रिया डक्टरहरूसँग गरेँ उहाँले चाहिँ भन्नुभएको छ फर्केको पनि छ कति पर्सेन्ट हेर्दाखेरि विश्वको तथ्याङ्क हेर्दाखेरि अहिलेसम्मको 20-30 जनालाई चाहिँ फेरि पुनः सङ्क्रमित भएको नेपालमा होइन है बाहिर नेपालमा त आएको छैन अहिलेसम्म डाटा कसैले दिएको छैन बाहिर अरू देशमा चाहिँ त्यो किसिमको डाटाहरू आएको छ फेरि पनि पुनः सङ्क्रमित भएको कुराहरू चाहिँ आएको छैन होइन तर अब कतिपयलाई के छ अरे भने यो कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरि अब एन्टी होइन यसको जुन भाइरसको कुरा आउँछ नि होइन भाइरसको अब पोजिसनको कुरा आउँछ त्यो एन्टिबडीको कुरा आउँछ उसको शरीरको अब जस्तो मेरो सिटी भ्यालु 12 थियो त्यो एकदम खतरा हो सिटी भ्यालु 12 भएको मान्छे हस्पिटलै जानुपर्छ डक्टरहरूले रिसिभ होला कसरी हस्पिटल नगइकन कार्यक्रम सञ्चालन गरेर उहाँहरू चकित हुनु भएको छ सुन्दरवन डिजिटलले कार्यक्रममै भन्नुभयो मलाई म त यो चमत्कार हो ऋषि धवलाको भनेर उहाँले होइन मेरो रिपोर्ट उहाँले हेर्नु भएको थियो डक्टर सुन्दरवन डिजिटल सिटी भ्यालु 12 भएको मान्छे चाहिँ श्वास प्रश्वासमा तत्कालै समस्या आउँछ त्यो एकदम उच्च जोखिम हो तपाईँलाई चाहिँ भएन भएन तपाईँलाई आत्मविश्वास थियो तिनीहरूदेखि म चाहिँ जित्छु भन्ने चाहिँ मैले आज धुम्रपान गरिनँ मद्यपान गरिनँ जीवनमा त्यसले गर्दाखेरि मलाई के फाइदा हो भन्दाखेरि धुम्रपान र मद्यपान गर्ने मान्छेलाई सङ्क्रमित भइसकेपछि समस्या आउन सक्छ फोक्सो मलाई त्यसै कारणले गर्दा आयो पहिला त्यो धुवाको कारणले चाहिँ समस्या थियो त्यो चाहिँ भगवान्को कृपा हो वरदान हो कि त्यतिखेर पनि म गजबले बाँचेको मान्छेहरू गजबले बाँचेको त्यो बेलामा पनि तपाईँ निकै दिन हस्पिटल धेरै दिन बस्यो नेपालका को पुगेन गिरिजाप्रसाद गोला प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्डदेखि केपी शर्मा ओलीदेखि सबै नेता त्यो हस्पिटलमा जानुहुन्थ्यो प्रत्येक दिन त्यहाँ लाइन लगाएर भेट्ने जानुहुन्थ्यो नेताहरू इन्डियन एम्बासडरदेखि लिएर चिनिया एम्बासडर सबै गएको म हस्पिटल बस्दाखेरि त्यतिखेर म छक्कै पर्छु नेपालको इतिहासमा अब त्यतिखेर संविधान सभाको पहिलो निर्वाचन पछिको कुरा थियो ठ्याक्कै रिजल्ट आउनु थालेको थियो म चाहिँ 25 गते मेरो दुर्घटना भयो 28 गते निर्वाचन भयो त्यसपछि रिजल्ट आइसकेपछि त म त यहाँ टिचिङ हस्पिटलमा बसेको थिएँ प्रचण्ड रिजल्ट आएकै दिन आउनु त मलाई किर्तिपुरबाट चुनाव जित्नु भएको थियो त्यतिखेर के 10 नम्बर क्षेत्रबाट त्यो उहाँ चुनाव जितेर मलाई भेट्न आउनु भएको थियो विजय जुलुसपछि त्यतिखेर म भावुक पनि भएँ त्यसपछि अब कम्युनिस्ट पार्टीको सरकार बन्ने कि नबन्ने प्रचण्ड प्रधानमन्त्री हुने कि नहुने बहस थियो ठ्याक्कै इन्डियन एम्बासडर आउनुभयो मलाई भेट्न हस्पिटलमा आउनुभयो उहाँले सबै मिडिया त्यहाँ पुगेर रहेछ इन्डियन एम्बासडर मलाई भेटेर घोषणा गरिदिनु ल प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ भनेर कुन टेलिभिजनमा त्यतिखेर म रिपोर्टर्स क्लबमा थिएँ टेलिभिजनमा थिइनँ होइन म पत्रिकाहरूमा थिएँ तर टेलिभिजनमा थिइनँ
तपाईँलाई चाहिँ ठ्याक्कै यो कोरोनाको कुरा गर्दा चाहिँ कोरोना चाहिँ कुन ठाउँमा गएर चाहिँ मसँग चाहिँ यो कोरोना टाँसिएर आयो जस्तो त्यस्तो तपाईँले चाहिँ महसुस गर्नुभएको त्यस्तो केही छ यो ठाउँबाट चाहिँ मलाई होइन अब मेरो एकजना साथीलाई सङ्क्रमण भएको थियो 3 दिनपछि होला मैले फोन गरेँ ए ऋषिजी म त सङ्क्रमित भएँ नि भनेर भन्नुभयो उहाँले भनेपछि मलाई के डर लाग्यो भने मैले हँसो कुरा गरेन त्यसो त तपाईँहरू राम्रोसँग यसरी नै यसरी बसिरहेको थियौँ हामी एक दिन खाजा खायौँ सँगै बस्यौँ उहाँले मलाई आफ्नो चाहिँ उहाँको चाहिँ एउटा अब होटल थियो होटलमा मेरो साथी हो मिल्ने साथी होइन उहाँले ल ऋषिजी आउनुहोस् त खाजा खाउँ भनेर भन्नुभयो म गएँ अरू साथीहरू पनि हुनुहुन्थ्यो अरूलाई चाहिँ भएन उहाँलाई भए रहेछ मलाई चाहिँ भयो म उहाँसँग बसेर नजिकै बसेर खाजा खाएँ अनि उहाँले मलाई फोन गर्नुभयो ल ऋषिजी मलाई त सङ्क्रमित भयो भने अनि त्यसपछि म गएर जस्तै अनि मलाई पनि सङ्क्रमित तपाईँलाई भइहाल्यो तपाईँ त हिँडिराख्नुपर्ने मान्छे बोलिराख्नुपर्ने मान्छे अनि 15 दिनसम्म बस्दाको अनुभव कस्तो भएको भित्र छ तपाईँलाई त्यसको धेरै छ म एउटा किताबै लेख्ने पक्षमा छु हेर्नुहोस् बन्छ किनभने म जीवनमा कहिले पनि चाहिँ अहिलेसम्म छ नि चाहिँ घरमा नबसेका मान्छे कहिले पनि न चाडबाड न दसैँ न तिहार न नयाँ वर्ष होइन न विवाहको दिनको त म कार्यक्रम चलाएको मान्छे रेडियोमा होइन 15 दिन मैले घर बसेँ घर बस्दाखेरि पनि एउटा सौभाग्य भनौँ आत्मबल डर भएको कारणले गर्दाखेरि मैले एक दिन पनि कार्यक्रम बन्द गरिनँ बिहान रेडियोमा बेलुका टेलिभिजन 5 बजेको रेडियो पनि चलाउँछ 6 बजेको नेपाली बस 1 घन्टा चलाएँ बेलुका 8 देखि 9 को टेलिभिजन जनता जान चाहन्छ 1 घन्टा चलाएँ कुनै दिन पनि बन्द गरेँ त्यो माहौल चाहिँ कसरी मिल्यो त त्यहाँ खिच्नु पर्ने होला होइन रेडियो त मैले उसबाट चलाएँ फोनबाटै चलाएँ फोनबाटै कनेक्सन गरेर अनि टेलिभिजन चाहिँ स्टुडियोमा जोडेर बाइबरमा चलाएँ म चाहिँ यहाँ स्टुडियो बनाएँ यसरी बसेँ अनि उता चाहिँ बक्ता चाहिँ जुममा जोडेर गरेँ बस त्यसपछि 15 दिनपछि निस्किँदाको अनुभव कस्तो भयो धेरै आनन्द भयो त मलाई बेलुका सागरराज भण्डारीले फोन गर्नुभयो टेकु अस्पतालको निर्देशकले ऋषिजी तपाईँको चाहिँ नेगेटिभ आयो भनेपछि म यति उत्साहित भएँ यति खुसी भएँ है त्यसले गर्दाखेरि मान्छेमा एउटा के भने झन् आत्मबल बढ्यो क्या मेरो त बिचमा पनि मैले के भनेको थिएँ भने यो कोरोनाले मलाई सिकायो केही पाठहरू सिकायो मलाई केही यसले शिक्षा दियो भन्छु म किन भन्दाखेरि कोरोनाले धेरै कुराहरू समाजमा परिवर्तन पनि गरेको छ कि यसलाई हामीले पोजिटिभली लिनुपर्छ जसरी अब यसबाट मान्छेहरूलाई धेरै चाहिँ समस्या आएको होला धेरै मान्छेको मृत्यु भएको छ विश्वमा होइन यो ठुलो महामारीको रूपमा छ अर्थतन्त्रले असर पारेको छ तर मान्छेको जीवनशैलीमा आमूल परिवर्तन हुन आएको छ मान्छे सचेतना मान्छेमा एउटा स्वास्थ्यप्रतिको जुन छ नि सावधानी कसरी अपनाउनु पर्छ स्वास्थ्य भनेको के हो जीवन कसरी सुरक्षित रहनुपर्छ के खानुपर्छ के खानुहुन्न कसरी मान्छे बाँच्नुपर्छ उसको जीवनशैली कसरी सुधार्नुपर्छ मान्छेमा एकदम ड्रास्टिक चेन्ज आएको छ आमूल परिवर्तन यो चाहिँ राम्रो पर्छ भ्याक्सिनको विषयमा चाहिँ तपाईँहरू के छ भन्नुभयो भ्याक्सिन आउने सम्भावना भ्याक्सिन त आउँछ हेर्नु सब विश्व नै लागेको छ होइन ढिलो चाँडो भ्याक्सिन आउँछ 3 महिना लाग्ला 6 महिना लाग्ला तर भ्याक्सिन आउँछ किनभने भ्याक्सिन 9 महिना गइसकेको छ होइन 9 महिना त लागिहाल्छ यत्रो ठुलो महामारीको भ्याक्सिन बनाउनु पर्छ यसका धेरै पाटाहरू छन् फेरि कोरोना पहिलो पटक आएको महामारी हो विश्वमा यो होडबाजी चलिरहेको छ नि पछिल्लो अवस्थामा होडबाजीले केही लाग्दैन अब होडबाजी विश्वमा अहिले भने प्रतिस्पर्धा जसको पनि जोसँग पनि छैन अमेरिकाको चिनसँग होला चिनको अमेरिकासँग होला होइन भारतको तपाईँको चाहिँ चिनसँग होला चिनको भारतसँग होला बेलायतको चाहिँ अमेरिकासँग होला युरोपियन युनियनको अमेरिकन देशहरूसँग एसियासँग होला जापानको तपाईँको चाहिँ प्रतिस्पर्धा चिनसँग होला होइन अमेरिकासँग होला होइन त्यसले गर्दाखेरि भ्याक्सिन त मलाई लाग्छ अब सबै देशले निकाल्छ है जो मान्छे साँच्चीको जुन राष्ट्र सम्पन्न छन् 8-10 राष्ट्रले भ्याक्सिन ल्याउँछ एउटा राष्ट्रले मात्रै भ्याक्सिन किन उसले आफ्नो कोरोनाको भ्याक्सिन देशले निकाल्न सक्दैन उसले भारतले आफू निकाल्छ आफूलाई चाहियो भने आफ्नो नागरिकको लागि अमेरिकाले आफ्नो नागरिकको लागि चाहियो भने आफ्नो उत्पादन गर्छ गरिरहेको छ रुसले आफ्नो देशको लागि ल्यायो चिनले ल्याउँदैछ बेलायतले निर्माण गर्दैछ भोलि अस्ट्रेलियाले गर्दैछ जापानले गर्ला युरोप अमेरिका सबैले गर्छ नि तपाईँको नेपालले नगर्ने भोलि सक्यो भने नेपालले पनि गर्छ जस्तो कोरोनाको भ्याक्सिन ल्याउन सक्यो भने नेपालले पनि बनाउन सक्छ नि त्यो हाम्रो कारण किन हामीले पनि भोलि सक्नु पऱ्यो नि देशको लागि नागरिकको रक्षाको लागि हो नि त कोरोना भ्याक्सिन भनेको त त्यो देशको नागरिकको जीवन रक्षाको लागि हो नि त्यसैले गर्दाखेरि राष्ट्रले जुनसुकै राष्ट्रले पनि आफूलाई चाहियो भने उत्पादन गर्छ तर पहिला कसले ल्याउने भने बस हो अमेरिकाले पहिला ल्याउँछ कि चिनले ल्याउँछ कि होइन भारतले ल्याउँछ कि रुसले ल्याउँछ कि बेलायतले ल्याउँछ कि छैन कडा प्रतिस्पर्धा छ अब अमेरिकाले त चाहिँ हामीले परीक्षण पनि गऱ्यौँ भनिरहेको छ होइन हेरौँ
हामी सबैको कामना छ भ्याक्सिन आओस्, हामी सबै सुरक्षित हौँ। अनि तपाईँलाई चाहिँ इन्फेक्सन हुनु, परिवारलाई चाहिँ कसैलाई पनि चाहिँ कसैलाई भएन, पोजिटिभ नहुनुमा चाहिँ यो कसरी हो? कसैलाई भएन, मेरो परिवारमा कसैलाई भएन। मसँग गाडी चलाउनु ड्राइभर सँगै हुनुहुन्थ्यो उहाँ, मलाई भएन। मैले काम गर्ने मेरो अफिसको टिम टेलिजनलाई भयो, रेडियोलाई भयो, न रिपोर्टर्स क्लब नेपाल .com-लाई भयो। यो कसरी चाहिँ इन्फेक्सन नभएको कारण के दूरी थियो कि यो के थियो? मैले सावधानी अपनाएको छु। तपाईँले नै म घरमा पनि जाँदाखेरि अहिले सावधानी नै अपनाउँथेँ। तर बच्चाहरूसँग बच्चाहरूसँग खेल्दा पनि म अहिले होसियारीपूर्वक खेल्थेँ। 3-4 दिन भएको थियो मेरो परिवारसँग, किनभने मलाई शङ्का लागेपछि म भित्रै भिन्दै सुतिरहेको थिएँ आइसोलेसन। क्या मलाई के शङ्का लागेको थिएन, पनि टच भएको थिएन त्यो पिछे। मैले अफिसमा पनि टच गरिनँ, मेरो अफिसमा पनि कसैलाई सङ्क्रमण पाएन। पक्कै यो सुखद पक्ष पनि हो। सुखद पक्ष मैले, किनभने अघिल्लो दिन अन्तर्वार्ता लिएको थिएँ। सुन्नुहोस् है, अब अघिल्लो दिन मैले मुक्ति प्रधान र खेमलोनीको अन्तर्वार्ता लिएको थिएँ पुरा लाइभमा, मास्क नलागेको, अरू कसैलाई भएन। भनेपछि अन्त्यमा संसार यो अन्तिम प्रश्न पनि हो, यो नेकपाको विवाद अहिले जुन खालले चाहिँ उब्जिरहेको छ नि, प्रधानमन्त्रीज्यूले पनि एक खालको उहाँले चाहिँ म्याद थप गरिरहेका छन्, यता प्रचण्डले त्यसरी नै च्यापिरहेका छन्। यो विवादले चाहिँ कस्तो अवस्था चाहिँ उत्पन्न गर्ला? तपाईँले धेरै नेताको इन्टरभ्यू दिनुभएको छ, के भन्नुहुन्छ यो विषयमा? नेपाल कम्युनिस्ट पार्टी फुट्दैन, फुट्नु हुँदैन भन्छु। यो देशको लागि होइन, धेरै हेर्नुहोस् है, देशको लागि, सिस्टमको लागि, सँगै लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर जसरी आज म भन्छु कुनै पनि पोलिटिकल पार्टी फुटेर कसैलाई फाइदा छैन। विगतमा हामीले पार्टी फुट्दाखेरि राजनीतिक अस्थिरता आयो, सिस्टमै कोल्याप्स भयो, प्रजातन्त्र गयो होइन। अहिले पनि नेपाल कम्युनिस्ट पार्टी फुट्यो भने त्यसको सबैभन्दा ठुलो घाटा त देश र जनतालाई हुन्छ। फेरि काङ्ग्रेसप्रति मिल्न जाने भन्ने खालको अब त्यो कुरा सुन्नुहोस् न, पोलिटिकल्ली रूपमा त विकल्पहरू त सबैले खोज्या हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि पार्टी फुट्यो भने म चाहिँ बलियो हुनको लागि, बहुमतमा रहनको लागि, फेरि पनि प्रधानमन्त्री भइरहनको लागि उहाँले पहल गर्नुभयो होला, शेरबहादुर देउवासँग कुरा गर्नुभयो होला। प्रचण्डले चाहिँ भोलि पार्टी फुटेपछि मेरो गठबन्धन बलियो हुन्छ भनेर शेरबहादुर देउवासँग अथवा अरू पोलिटिकल पार्टीसँग, बाबुराम भट्टराईसँग, महन्त ठाकुरसँग कुरा गरे होला। त्यो त पोलिटिकल लिडरले त विकल्पहरूको बारेमा त कुरा गरिहाल्छ। तर मेरो भनाइ के भने अहिलेको अवस्थामा कुनै पोलिटिकल पार्टी नफुटोस् भन्ने मेरो चाहना हो भाइ, मेरो चाहना। अन्त्यमा चाहिँ आम दर्शकहरूलाई के भन्नुहुन्छ? कोरोना सम्बन्धी के मेसेज आफ्नो छ? सबैलाई म आग्रह गर्न चाहन्छु, कोरोना सङ्क्रमित र खास गरी होम आइसोलेसनमा बस्नुभएका सबैलाई, तपाईँहरूलाई चिन्ता होला, समस्या होला, तपाईँहरू चाहिँ एकदम के होला कसो होला भनेर डराइरहनु भयो होला, नडराउनुहोस्। कोरोनालाई जित्नको लागि तपाईँले एकदम आफ्नो जीवनशैली सुधार्नुहोस्, पानी धेरै खानुहोस् र धेरै किसिमको पोसिलो खानाहरू खानुहोस्, झोल पदार्थ बढी पिउनुहोस्, बिहानदेखि बेलुकासम्म चिया मात्रै खानुहोस्, 8-10 कप चिया नै खानुहोस्, आनन्दसँग कागती हालेर खानुहोस्, कालो चिया खानुहोस्, खाइ गर्नुहोस्, मुखमा खाली नराख्नुहोस्, खाइ तपाईँको घाँटीबाट गएको गर्नुपर्छ। घाँटीबाट गएको गऱ्यो भने त्यो कोरोनाको सङ्क्रमण त कि नाक र घाँटीमा हुने बढी भाइरस त्यहाँ बस्यो। त्यो भाइरसलाई तपाईँले फोक्सोमा जान नदिनको लागि तातोले मार्नु, पानी खान पर्यो, चिया खान पर्यो, सुप खान पर्यो, भात तातो खान पर्यो होइन। अनि त्यसपछि तपाईँको चाहिँ बिहानदेखि बेलुकासम्म एकदम सकारात्मक सोच राख्नु पर्यो। सकारात्मक सोच, नेगेटिभ सोच्दै नसोच्ने, अलवेज पोजिटिभ पोजिटिभ पोजिटिभ, कसैलाई केही नहोस् भनेर प्रार्थना गर्ने। त्यसरी होम आइसोलेसनमा बस्ने मान्छेहरू धेरै म खतरा देखाएको छु मैले पछिल्लो समय, किनभने उपचारमा चाहिँ पुग्दै मृत्यु भएको पनि समाचारहरू बाहिर आइरहेको छ। अक्सिजन कम भयो, अस्पतालमा गयो, उपचार नहुँदा मान्छेहरू मृत्यु भइरहेको छ। त्यो नहोस्। हस्, धन्यवाद सर। थ्याङ्क यू सो मच। सबैलाई हामी आग्रह गर्न चाहन्छु, सावधानी अपनाउनुहोस्, सामाजिक दूरी कायम राख्नुहोस् र सचेत हुनुहोस् है। लकडाउन गर्नै हुँदैन होइन, अहिले आवश्यक छैन। अब जनता एकदम सहज रूपमा चाहिँ आफै कोरोनासँग लड्ने हो, भिड्ने हो। हस्, थ्याङ्क यू सो मच। धन्यवाद।